नेपाल आयल निगमले पेट्रोल डिजल र मट्टी तेलमा शनिबार रातिदेखि लागु हुने गरी प्रति लिटर एक रुपियाँ मूल्य बढाएको छ महिनै पछि मूल्य वृद्धि भएपछि उपभोक्ता मर्कामा परेका छन् यो भाउ बढ्दा त सबैलाई असर पर्छ नै अब त्यसमा चाहिँ स्पेसल्ली अब हामीले जति पेट्रोल राख्न पाउँथ्यौँ र जति हामी किलोमिटर गुडाउन पाउँथ्यौँ महिनाभरिमा त्योभन्दा अब अलिक घट्ने हो खासमा तर दिनकै हजार लिटर दुई लिटर पाँच हजार लिटर चलाउनेहरूलाई त फरक पर्ला एकदम छोटो छोटो समय बढिरहेछ बुझ्नु भन कि हामी सर्वसाधारणले एउटा बाइक स्कुटीसम्म सर्वसाधारणले चढेर हिँड्न सक्ने छौँ त्यस कारणले गर्दा छोटो छोटो समयमा चाहिँ के कारणले कसरी बढिरह्यो पेट्रोलियम पदार्थको मूल्य कोरोनाको टाइममा बढाउने बढाएको छ होइन हजुर कोरोना अब कोरोना यसरी चाहिँ देखिरहेको चा, छ चा। सङ्क्रमित बढिरहेको छ तर यो बेलामा पेट्रोलियम पदार्थको होइन हरेक चिजको मूल्य बढिरहेको छ तेलको भाउ बढै बढाइ छ अब त हो नि मूल्य मूल्यवृद्धिले समग्र आपूर्ति व्यवस्थालाई असर पारेको छ तर नेपाल आयल निगमका अधिकारीहरू यसलाई स्वीकार्दैनन् महिनै पिच्छे इन्धनको मूल्य बढ्दा उपभोक्ताको भान्सा महँगिएको छ ढुवानी भएर आउने सबै सामग्री महँगिँदा उपभोक्ता मारमा छन् तर जनताका लागि काम गरेको बताउने सरकार महँगी बढ्दा समेत सहुलियत दिने विषयलाई व्यवस्था गरिरहेको छ महँगी बढ्दो सहुलियतका कार्यक्रम ल्याउनु पर्नेमा जनताबाटै मूल्य असुलीमा लाग्नु सरकारी गैर जिम्मेवारीको पराकाष्ठ भएको अधिकार कर्मीहरूको आरोप छ घाटा हुन्छ मिडिया ट्रायल गर्ने मिडियामा स्ट्यान्डर्ड दिने समस्या पर्यो भनेर उजागर गर्ने काम गर्छ तर म नागरिक प्रति जनता प्रति बजार प्रति चाहिँ एकदमै जिम्मेवार छु भनेर उदाहरणको लागि उपभोक्ता उदा संरक्षण एन निकाय उद्योग वाणिज्य आपूर्ति मन्त्रालय मन्त्रालयकै सचिव चाहिँ निगम सञ्चालक समिति अध्यक्ष हुनुहुन्छ अहिले बजारमा के छ भन्दा भने विभिन्न क्षेत्रका वस्तु र सेवाको मूल्य बढ्यो भनेर हामी अधिकार कर्मीहरूले बहस गर्दै गर्दा ती क्षेत्रका व्यक्तिहरू सरकारको संयुक्तमा रहेको नेपाल आयन निगमले त महिना तिन महिना बढाउँछ त्यसमा नबोल्ने उसलाई अन्तर्राष्ट्रिय बजारको खुल्ने हामी हुने हामीलाई लागु हुँदैन भनेर व्यवसायीहरूले यसलाई गलत हिसाबले गलत नजिकको रूपमा प्रस्तुत गर्ने काम गरिरहेका छन् त्यसबाट पनि सरकार चाहिँ के ला हो भन्दा भने नागरिक पत्र जीवन बनाउनको निमित्त पनि यो जुन हिसाबले मूल्य बढाइरहेको छ जसरी मूल्यलाई मात्रै बढाउने काम गरेको छ अन्य छ सरकार जिम्मेवार भन्नुपर्छ आइतबारदेखि लागू भएको मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर एक सय एक्काइस तथा डिजेल र मठीतलको एक सय चार रुपियाँ पुगेको छ निगमले आन्तरिक उडानको लागि प्रयोग गरिने हवाई इन्धनको मूल्य दुई रुपियाँ प्रति लिटरले वृद्धि गरेर छिहत्तर रुपियाँ कायम गरिएको छ एलपी ग्यास तथा अन्तर्राष्ट्रिय उडानको लागि प्रयोग गरिने हवाई इन्धनको खुद्रा बिक्री मूल्य भने हाललाई यथावत नै राखिएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिए मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा प्रति लिटर छ रुपियाँ बहत्तर पैसा र डिजेलमा प्रति लिटर चौवालिस पैसा घाटा छ ग्यासमा प्रति सिलिन्डर चार सय अठार रुपियाँ सत्तालिस पैसा घाटा भई पन्ध्र दिनमा सत्तरी दशमलव छ छ करोड घाटा हुने उपाध्यायले बताए सो घाटा रकम मूल्य को स्थिरीकरण कोष तथा निगमको सञ्चित नाफाबाट व्यवस्थापन गरिने उनले बताए अहिले हाम्रो हिजो राति बाह्र बजीदेखि लागु हुने गरिकन पेट्रोल डिजल मट्टी तेलमा एक एक रुपियाँ र हवाई इन्धन आन्तरिक तर्फ दुई रुपियाँ वृद्धि भएको निगमको अहिले पछिल्लो समय जुन यो पछिल्लो तिन चार महिनाको अवधिमा करिब करिब हामी छ सात अर्ब रुपियाँ सात अर्ब छान्छौँ जति अहिले हामीले फाइनल डाटा त हाम्रो निस्किसकेको छैन तर मोटामोटी एउटा आँकडाको विषयमा चाहिँ हामीले हेर्दाखेरि छ सात अर्ब रुपियाँ चाहिँ हामी अहिले घाटामै छौँ होइन पछिल्लो तिन चार महिनाको अवधिमा र यो हामीले कसरी मेकअप गरिरहेछौँ भने यो हाम्रो मूल्य स्थिरीकरण कोष भन्ने छ त्यो मूल्य स्थिरीकरण कोषमा भएको रकम र विगतमा हाम्रो जुन एउटा सञ्चित नाफा थियो त्यसबाट चाहिँ हामीले यो घाटाहरू मेकअप गरेर अगाडि बढिरहेछौँ होइन स्टकको रा अवस्था राम्रो छ र रा रा बिक्री वितरणको अवस्था पनि राम्रो छ त्यसमा कुनै समस्या छैन यसअघि गत चैत बाइस गते पनि निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको थियो सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणाभाट काठमाडौँ